नमस्ते साथीहरु, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म घरमै जेरी बनाउन आँटेको। त्यसको लागि मैले 2 केजी पिठो लिए अनि हाइड्रोको बिर्कोको 1 बिर्को हाइड्रो, त्यसपछि खाने सोडा सानो बिर्कोको 2 बिर्को। अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। यदि राम्ररी मिक्स गरिएन भने यो राम्रो जेरी बन्दैन। राम्रोसँग मिक्स गर्नुपर्छ। अब बिस्तारै थोरै थोरै गरेर पानी राख्ने। त्यसपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। एक्कासी धेरै पानी राख्नु हुँदैन। थोरै थोरै पानी हालेर राम्रोसँग यसको घोल तयार गर्नुपर्छ। देख्न सक्नुहुन्छ। अब चाहिँ मेरो घोल तयार भइसकेको छ। घोल चाहिँ धेरै पातलो हुनु हुँदैन र धेरै बाक्लो पनि हुनु हुँदैन, ठिक्क हुनुपर्छ। घोलमा पिठो रहनु हुँदैन, राम्रोसँग पिठो घोलिएको हुनुपर्छ। अब म चाहिँ तेल बसाइसकेको छु। मैले चाहिँ अब जेरी हाल्न थाले। जेरीको पिठो चाहिँ मैले नुनको प्लास्टिक लिएर सानो धुलो बनाएर त्यसबाट हाल्दा सजिलो हुने भएकोले यसै गरेको छु। हजुरहरू बोतल छेडेर पनि गर्न सक्नुहुन्छ। जेरी चाहिँ गहिरो खाले भन्दा पनि यस्तो खाले तावामा बनाउँदा चाहिँ सजिलो हुने भएकोले मैले चाहिँ यस्तो खाले तावामा बनाएँ। हजुरहरू पनि यस्तै खालेमा बनाउनु होला। गहिरोमा हुँदा राम्रो सेप बनाउन सकिँदैन। मैले चाहिँ जेरीको डिजाइन यस्तै आउने भएकोले यस्तै बनाएँ साथीहरू। फर्स्ट टाइम बनाएको हुनाले मलाई सेप चाहिँ बनाउन राम्रो आएन। अब मेरो जेरी लगभग पाकिसकेको छ, देख्न सक्नुहुन्छ। अब यसलाई चास्नीमा राख्नुपर्छ 2 मिनेट जति। मैले झिकेर चास्नीमा राखेको छु। चास्नी चाहिँ मैले 3 केजी चिनी राखेको छु र पानी पनि त्यसरी नै मेजर गरेर राखेको छु। हाम्रो जेरी तयार भइसकेको छ। हजुरहरू पनि ट्राई गर्नु होला।